नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। संसदीय व्यवस्थामा सरकार सत्तारूढ र संसद प्रतिपक्षी दलको मानिन्छ। संसदमा सरकारले भन्दा बढी प्राथमिकता प्रतिपक्षी दलले पाउँछ। यो नै संसदीय व्यवस्थाको मूल मान्यता पनि हो। तर सरकारमा रहँदा संसदप्रति अनुदार देखिएको दल नेकपा एमाले अहिले प्रमुख प्रतिपक्षी दलका रूपमा छ। एमालेले लिएको अडानका कारण संसदका पछिल्ला बैठकहरू रणमैदान जस्तो बनेका छन्। प्रतिपक्षी दलका सांसदहरूले संसदमा देखाएको अराजक हरकतलाई लिएर सर्वत्र आलोचना पनि भएको छ। संसद अवरोधको गाँठो फुकाउन सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक बोलाएर सहजीकरणको प्रयास गरे। तर सहमति जुटाउने अग्निप्रयासमा एमालेले पानी खन्याइदिएको छ। एमालेलाई मनाउने प्रयास भने जारी राख्ने सत्ता घटकको निर्णय छ। यो सँगै भोलिको प्रतिनिधि सभाको बैठक पुनः रणमैदान जस्तै बन्ने खतरा भने जीवितै छ। सरकारमा रहँदा संसदप्रति जिम्मेवार नबनेको एमाले प्रतिपक्ष बेन्चमा आउँदा पनि उस्तै देखिनु दुर्भाग्य हो। विगतमा नेकपाको अन्तर्द्वन्द शिकार बनेको संसद अहिले एमाले विभाजन भइसक्दा पनि चपेटामा परेको छ। दलहरूभित्रको आन्तरिक समस्याको दलदलमा जनताको सार्वभौम सत्ता सम्पन्न निकाय कहिलेसम्म बन्धक बनाइरहने, आफ्नो स्वार्थको रोटी सेक्न कहिलेसम्म गैर जिम्मेवार बनिरहने दलहरूलाई नागरिकको प्रश्न छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमाले सहभागी नभएपछि संसदको अवरोध हटाउने विषयमा बोलाइएको सर्वदलीय बैठक निष्कर्षविहीन। एमालेलाई संवादमा ल्याएर पुनः बैठक डाक्न सभामुखलाई सुझाव। मुक्त गराउनको निम्ति प्रतिपक्ष उपस्थित हुनै पर्छ, त्यो विधि प्रक्रियाले बताउँछ। एमाले सांसदको अवरोधकै बीच राष्ट्रिय सभामा लोकसेवा आयोग विधेयक पारित। प्रतिनिधि सभाको विषयलाई प्रवेश नगराउन अध्यक्ष तिमल सिन्हाको आग्रह। जे विषय उठेको छ राष्ट्रिय सभामा त्यसलाई प्रवेश नगराउँ। डडेलधुरामा बलपूर्वक अधिवेशन गरिएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको आपत्ति। पुनः अधिवेशन गर्न माग। महाधिवेशन प्रभावित नपार्न चेतावनी। नेपाली कांग्रेसको 14औं महाधिवेशन निष्पक्ष र पारदर्शी हुन्छ भन्ने कुरामा नै पछिल्लो 24 घण्टामा 1486 जना नयाँ संक्रमित भेटिए। संक्रमण घटे पनि जोखिम कायमै रहेको स्वास्थ्य विज्ञहरूको चेतावनी। र आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत अमेरिका र नेपाल बीच खेल जारी। अमेरिकाले नेपाललाई दियो 231 रनको विजयी लक्ष्य। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभामा जारी अवरोध हटाउने विषयमा छलफल गर्न डाकिएको बैठक एमालेले बहिष्कार गरेपछि सर्वदलीय बैठक औपचारिकतामा सीमित बनेको छ। एमालेले लगातार संसद अवरोध गरेपछि निकास खोज्न सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक बोलाउनु भएको थियो। तर बैठकमा संसद अवरोध गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सहभागी भएको थिएन। एमाले बिना नै बसेको सर्वदलीय बैठकमा सत्तारूढ दलका नेताहरूले एमाले नै सहभागी नभएपछि बैठक कुनै निष्कर्षमा नपुगेको बताएका छन्। केही निष्कर्षमा पुगेको छैन। प्रमुख विपक्षी दलको बिचको कुरा हो, त्यसै कारण सभामुखले प्रयास गर्दै हुनुहुन्छ। त्यस्तै बैठकमा सहभागीहरूले संसदलाई अनिर्णयको बन्दी बनाउन नहुने भन्दै संसद खुलाउन प्रमुख प्रतिपक्षी दल जिम्मेवार हुनुपर्ने निष्कर्ष निकालेका छन्। सत्ता घटकका नेताहरूले एमालेलाई संवादमा ल्याएर पुनः सर्वदलीय बैठक बोलाउन सभामुख सापकोटालाई सुझाव दिएका छन्। पर्छ, त्यो विधि प्रक्रियाले बताउँछ र त्यो अनुशासन त्यो अधिकारहरूलाई उहाँहरूले प्रयोग गर्नुपर्छ। प्रतिपक्षको मुख्य भूमिका सदनको प्रतिपक्षी मुख्य हुन्छ, त्यसैले मुख्य भूमिका उहाँहरूले निर्वाह गर्नुपर्ने हुन्छ र आएका समस्याहरूलाई त्यो जटिलता फुकाउनको निम्ति पनि थुप्रै आधारहरू छन्। ती आधार अनुसार उहाँहरू छलफलमा उपस्थित हुनुपर्छ, छलफल गरेर निष्कर्षमा जानुपर्छ।
बैठकमा सभामुख सापकोटाले आफूले बिहानसम्म पनि एमालेलाई बैठकमा बोलाउन प्रयास गरेको तर सम्भव नभएको बताउनु भएको थियो। त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमाले संसदीय दलका उपनेता सुभाष नेङमाङसँग भएको संवादको बैठकलाई जानकारी गराउनु भएको थियो। सो क्रममा नेङमाङले अध्यक्ष ओलीले बैठकमा नजान भनेका कारण आउन नसक्ने बताउनु भएको जानकारी गराइएको थियो। एमालेले आफूले कारबाहीका लागि सिफारिस गरेका 14 जना सांसदको विषयमा सभामुखले निष्पक्ष भूमिका खेल्न नसकेको भन्दै लगातार तेस्रो दिन पनि संसद अवरोध गरेको थियो। हाल एकीकृत समाजवादी पार्टीको सांसदको मान्यता पाइसकेका 14 सांसदलाई एमालेले यसअघि कारबाही गरेको सूचना सभामुखले टाँस नगरेसम्म संसद बैठक चल्न नदिने चेतावनी एमालेले दिँदै आएको छ। बैठकमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा, लोसपा, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी सहभागी भएका थिए। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका बीच राष्ट्रिय सभाले लोकसेवा आयोग विधेयक 2075 बहुमतले पारित गरेको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लोकसेवा आयोग विधेयक 2075 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले कार्यसूची अघि बढाउँदा एमालेका सांसदहरूले उठेर विरोध जनाएका थिए। एमालेका सांसद कोमल ओलीले सभामुखले सांसद पदको दुरुपयोग गरेको आरोप लगाउँदै अहिलेकै अवस्थामा सदनको काम कारबाही अघि बढ्न नसक्ने बताउनुभयो। न्याय भनेको कसैलाई लागू हुने र कसैलाई लागू नहुने हुन सक्छ र यसले ल्याउने विकृतिलाई सभामुखज्यूले जिम्मा लिन सक्नुहुन्छ? खुट्टी हेरेरै पत्याइयो सम्मान्य अध्यक्ष महोदय, व्यवहारले नै पत्याइयो। मानव जीवनमा प्राप्त गरेको अमूल्य समयको जुन दुरुपयोग सभामुखले गर्नुभएको छ नेपालको संसदीय इतिहासमा कलङ्कित बन्नेछ। सभाध्यक्ष तिमल सिन्हाले प्रतिनिधि सभामा उठेका विषयलाई लिएर राष्ट्रिय सभामा अवरोध गर्नु उचित नभएको बताउँदै सदनको औचित्य र गरिमालाई कायम राख्न सांसदलाई आग्रह गर्नुभएको थियो। धारणा विचार प्रति ध्यानाकर्षण भएकै छ। मैले बारम्बार भन्ने गरेकै छु कि प्रतिनिधि सभामा जे विषय उठेको छ राष्ट्रिय सभामा त्यसलाई प्रवेश नगरौँ। हामी यसलाई नियमित चलाएर यसको औचित्यता गरिमालाई अझ उच्च बनाउने कुरामा सबैले सहयोग गरौँ। म यो आग्रह गर्न चाहन्छु। माननीयहरूलाई म बस्नको लागि आग्रह गर्दछु। त्यसपछि राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले कार्यसूची अघि बढाउनु भएको थियो। बैठकले पूर्व सदस्य रोक्म शमशेर जबराको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही भदौ 30 गते बिहान 11 बजे बस्नेछ। 14औं महाधिवेशन नजिकै जाँदा नेपाली कांग्रेस भित्रको किचलो सतहमा आउन थालेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको वडा अधिवेशन बलपूर्वक गरिएको वरिष्ठ नेता रामचन्द्र पौडेलले आरोप लगाउनु भएको छ। पत्रकार सम्मेलन नै गरेर वरिष्ठ नेता पौडेलले सभापति देउवाले शक्तिको दुरुपयोग गर्दै डडेलधुरामा एकलौटी रूपमा वडा अधिवेशन गरेको बताउनु भएको छ। पौडेलले विधान अनुरूप वडा तहको सिफारिसमा आएको क्रियाशील नामावली हटाएर केन्द्रबाट थपेको सदस्यताको आधारमा वडा अधिवेशन गरेको आरोप लगाउनु भएको छ। यो अप्रजातान्त्रिक र चाहिँ आपत्तिजनक र यो काम चाहिँ त्यहीँबाट सुरुवात भएको छ। यो चाहिँ नेपाली कांग्रेसको 14औं महाधिवेशनको सुरुवातमा नै यस किसिमको चाहिँ कुलक्षणको चाहिँ अहिले चाहिँ देखा परेको छ र यसले चाहिँ नेपाली कांग्रेसको 14औं महाधिवेशन निष्पक्ष र पारदर्शी हुन्छ भन्ने कुरामा नै हामीहरूमा एउटा चाहिँ शङ्का उत्पन्न हुन थालेको छ। पौडेलले डडेलधुरामा पुनः अधिवेशन हुनुपर्ने माग पनि गर्नुभएको छ। उहाँले अधिवेशन सुरु भएको 10 दिन भइसक्दा पनि 20 जिल्लाको क्रियाशील सदस्यता सार्वजनिक नगरेर 14औं महाधिवेशन प्रभावित पार्न खोजेको आरोप पनि लगाउनुभयो। गरेर ल्याउने हाम्रो विधानमा छ। वडादेखि प्रक्रिया पुर्याएर ल्याएको पनि यहाँ ल्याएर चाहिँ यसलाई यता र उता हालिदिने गरेर कोही फालिदिने कोही थपिदिने यो किसिमको कुराले पनि धेरै चाहिँ अप्ठ्यारो बनाएको छ र मतदाता नामावलीमै अत्यन्त अपारदर्शी काम भएको छ। यसमा हाम्रो घोर आपत्ति छ।
नेपाली कांग्रेसको 56 जिल्लामा वडा अधिवेशन भइसकेको छ। अन्तिम समयमा क्रियाशील सदस्यता सार्वजनिक गरेको डडेलधुरामा पनि गत 25 गते वडा अधिवेशन भइसकेको छ। जिल्ला कार्य समितिको सहभागिता बिना एकलौटी ढङ्गले अधिवेशन गराएको भन्दै पौडेल समूहले जिल्लाको अधिवेशन बहिष्कार गरेको थियो। प्रदेश नम्बर 2 को चौथो ठूलो दल नेकपा एकीकृत समाजवादी पार्टी सरकारमा सहभागी हुने भएको छ। धनुषाको लालगढमा आज नेकपा एकीकृत समाजवादीको प्रदेश संगठन कमिटिको विशेष बैठकले प्रदेशसभा सदस्य शत्रुघ्न महतोको नेतृत्वमा सरकारमा जाने निर्णय गरेको हो। मन्त्रालयका विषयमा मुख्यमन्त्री लालबाबु राउतसँगको छलफलपछि टुङ्गो लाग्ने एकीकृत समाजवादीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी प्रदेश नम्बर 2 को संसदीय दलको नेतामा प्रदेशसभाका माननीय सांसद शत्रुघ्न महतोलाई सर्वसम्मतिले संसदीय दलको नेता चयन गरेको छ र सँगसँगै यो संसदीय दलको नेता चयन भइसकेपछि प्रदेश नम्बर 2 को सरकारमा सहभागिता हुने विषयमा सहित गहन छलफल भए पश्चात सरकारमा सहभागिता हुने निर्णय पनि आजको यस बैठकले गरेको छ। बैठकले पार्टीको प्रदेशसभा संसदीय दलका नेतामा महतोलाई चयन गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीमा 13 जना प्रदेशसभा सदस्य छन्। जसपा नेतृत्वको प्रदेश नम्बर 2 सरकारमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र सहभागी भइसकेको छ। प्रदेश नम्बर 2 मा रहेको 11 मन्त्रालय मध्ये जसपाका 4, कांग्रेसका 3 र माओवादीका 1 मन्त्री छन्। उता प्रदेशका नेकपा यसका 10 जना प्रदेश सांसदहरूले भीमप्रसाद आचार्य नेतृत्वको प्रदेश सरकारप्रति विश्वास नरहेको निवेदन प्रदेश सचिवालयमा दर्ता गराएका छन्। नेपालको संविधान, प्रदेशसभा नियमावली र अन्य ऐन कानून अनुसार आगामी प्रक्रिया सुरु हुने सचिवालयले जानकारी दिएको छ। हामी निरन्तर न्यूजमा छौं। संघीय संरचनाको अवधारणा अनुसार प्रदेश सरकारले काम गर्न पाएका छैनन्। संघले बनाउनु पर्ने कतिपय कानुन बनाउन सकेको छैन, जसका कारण प्रदेश सरकारहरू पनि अलमलमा छन्। कतिपय कानुन प्रदेश सरकारहरूले समेत बनाउन नसक्दा संघीयताकै औचित्यमा प्रश्न उठेको छ। विकासको लक्ष्य पनि कर्मचारी अभावकै कारण पूरा गर्न नसकेको प्रदेश सरकारहरूले बताउने गरेका छन्। कर्णाली प्रदेश सरकारले पनि यही बहाना बनाउने गरेको छ। कर्मचारी छनौट गर्ने निकाय प्रदेश लोकसेवा आयोग नै सरकार गठन भएको झण्डै 3 वर्षपछि गठन भयो। प्रदेश सरकारले आयोगलाई काम गर्ने बाटो खोल्न सकेको छैन। एक रिपोर्ट। प्रदेश सरकारले गत फागुनमा प्रदेश लोकसेवा आयोगमा पदाधिकारी नियुक्ति गरेको थियो, तर ऐनमा पदाधिकारीहरूको शपथ ग्रहण सम्बन्धीको व्यवस्था नै छैन। सरकारले अध्यादेशबाट शपथ ग्रहण सम्बन्धी व्यवस्था थप्यो। प्रदेश लोकसेवा आयोग ऐन 2075 संशोधन नहुँदा आयोगले कार्यतालिका प्रकाशन लगायतका काम अगाडि बढाउन सकेको छैन। प्रदेश लोकसेवा आयोगले अब ऐन आयो, हाम्रो अब कानुनी रिक्तता पूर्ति भयो भने तत्काल विज्ञापन प्रकाशन गर्ने गरी आफ्नो आन्तरिक कामहरू चाहिँ सञ्चालन गरिरहेछ। आयोगले काम गर्दै जाँदा ऐनमा अन्य थुप्रै कुराहरू संशोधन गर्नुपर्ने औल्याएपछि प्रदेश सरकारले प्रदेश लोकसेवा आयोग ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयक गत जेठ 3 गते प्रदेशसभा सचिवालयमा दर्ता गराएको छ। तर प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोधका कारण संसद बैठक चल्न नसकेपछि वर्ष अधिवेशनमा एउटा पनि विधेयक संसदमा टेबुल समेत हुन सकेन, जसले गर्दा महत्त्वपूर्ण विधेयकहरू संसदमै थन्किएका छन्। संसद अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याएको सरकारले प्रदेश लोकसेवा ऐन पनि अध्यादेशबाट संशोधन गर्न सक्छ, तर अहिले नै सरकारले यस बारेमा कुनै मनसाय बनाएको देखिँदैन। सरकारले संसद अवरोधकै बीच असार 31 गते संसदको 8औं अधिवेशन अन्त्य गरेको प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट पनि अध्यादेशबाटै ल्याएको छ। संसदको एउटा अधिवेशन अन्त्य भएको 6 महिनामा अर्को अधिवेशन सुरु गर्नुपर्ने प्रावधान अनुसार आगामी माघ 1 गतेसम्मको समय छ। प्रदेश सभामा दलहरू सत्ता जोगाउन र ढाल्नमा केन्द्रित हुँदा यसअघि हिउँदे र वर्षे दुवै अधिवेशनबाट एउटा पनि विधेयक पारित हुन सकेन। हालसम्म प्रदेश सभामा 56 वटा विधेयक दर्ता भएका छन्। दुईटा अध्यादेश, एउटा चाहिँ हाम्रो बजेट सम्बन्धी भइहाल्यो, एउटा चाहिँ प्रदेश सरकारको आर्थिक कार्यविधि नियमित गर्ने ऐनलाई संशोधन गर्ने विषयमा पनि
एउटा अर्को अनिर्दिष्ट प्राप्त भएको थियो। भौगोलिक रूपमा विकट कर्णालीमा कर्मचारी विगतदेखिकै समस्या हो। संघीयतापछि पनि समायोजनका बेला कर्मचारीले कर्णालीलाई नरोजेपछि कर्मचारी अभाव झनै ठूलो समस्या बनेको छ। कर्णालीको विकासको मुख्य चुनौतीको रूपमा रहेको कर्मचारी अभावलाई हटाउन सरकारले प्रदेश लोकसेवा आयोगलाई काम गर्न सहज बनाउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द। नेपालमा सोमबार थप 1486 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 12,532 पीसीआर परीक्षणको क्रममा 1,149 जना र 4,700 एन्टिजेन परीक्षणको क्रममा 337 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,65,343 पुगेको छ। त्यस्तै कोरोनाको कारण थप 16 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,965 जनाको कोरोनाको कारण मृत्यु भएको छ। त्यस्तै थप 1,260 जना संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,40,771 संक्रमित निको भएका छन्। हाल नेपालमा 26,630 सक्रिय संक्रमित, आइसोलेसन र 262 जना क्वारेन्टाइनमा रहेका छन्। आउँदो शुक्रबारसम्म चीनबाट कोरोना भाइरस विरुद्धको 44 लाख डोज खोप नेपाल आउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार चीनसँग खरिद गरेको 60 लाख डोज भेरोसिल खोपमध्ये 16 लाख डोज यसअघि नै ल्याइसकियो छ। बाँकी 40 लाख डोज खोप लिन नेपाल एयरलाइन्सको वाइड बडी जहाज 15 सेप्टेम्बरमा चीनको राजधानी बेजिङ जाँदैछ। मन्त्रालयका अनुसार यही शुक्रबारसम्म 2 पटक गरेर खोप ल्याउने तयारी रहेको छ। स्वास्थ्य मन्त्रालयले 18 वर्ष मुनिका बालबालिकालाई 40 लाख डोज मोडर्ना खोप ल्याउने टुङ्गो लागिसकेको समेत बताएको छ। स्वास्थ्य मन्त्रालयले पछिल्लो तथ्याङ्क अनुसार नेपालमा पूरा मात्रा खोप लगाउनेको संख्या 17.41% पुगेको छ। त्यस्तै पहिलो मात्र खोप लगाउनेको संख्या भने हिसाब गर्दा खोप पाउनेको संख्या 19.45% रहेको छ। दशक छुन लाग्यो। भारतीय सहर बथनाहदेखि विराटनगरलाई जोड्ने रेलमार्ग निर्माण बल्ल तल्ल सुरु भएको छ। तर यति लामो समय बितिसक्दा पनि रेलमार्गको कामले गति लिन सकेन। गति लिन नसकेको मुख्य कारण मुआब्जा विवाद हो। भारत सहित तेस्रो मुलुकबाट सामान नेपाल ल्याउन सहज हुने अपेक्षा सहित रेलमार्ग निर्माण थालिएको थियो। एक रिपोर्ट। भारतको बथनाहदेखि नेपालको कटहरीसम्म रेलमार्ग निर्माण सुरु भएको 9 वर्ष बितिसक्दा समेत निर्माण कार्य सम्पन्न हुन सकेको छैन। 2 वर्षमा निर्माण पूरा गर्ने लक्ष्य राखेर भारतीय कम्पनी इर्कोन इन्टरनेसनलले नेपालतर्फको रेल लिक बिछ्याउने काम सुरु गरेको थियो। नेपालतर्फ बुधनगरमा 1500 मिटर लम्बाइ र 150 मिटर चौडा रेलवे स्टेसन 2 अर्ब 13 करोडको लागतमा निर्माण सम्पन्न भएको छ। मुआब्जा विवादका कारण तर्फ काम हुन नसक्दा 2 वर्ष यता काम ठप्प छ। भारत सरकारको सहयोगमा सन् 2011 मा भारतको बथनाहा विराटनगर कटहरी रेलमार्ग निर्माणको काम सुरु भएको थियो। भारत र नेपालको सीमा क्षेत्रको स्टेसनबाट कटहरीसम्म 10 किलोमिटर मध्य मुआब्जा विवादका कारण 8 किलोमिटर क्षेत्रमा अझै लिक बिछ्याउन बाँकी छ। सरकारले विभेद गरेर मुआब्जा दिएको भन्दै स्थानीय जग्गा धनीहरूले विरोध गर्दै आएका छन्। उनीहरूले चलन चल्ती अनुसारको जग्गाको मूल्याङ्कन अनुसार मुआब्जा दिए अवरोध नगर्ने बताएका छन्। या त हामीलाई सरकारले सुद भर्ना दिनु पर्यो अर्को ठाउँमा, या त हाम्रो मुआब्जा जुन जति छ यहाँको त्यो हिसाबले एउटा मिलनसार गर्ने गरी दियो भने चाहिँ हामी दिन्छौँ। हामी विभेद गरे होइन मुआब्जा सम्बन्धमा। जब सर्वोच्चले पटक पटक मूल्याङ्कन चेन्ज गरेर परिवर्तन गरेको छ भने हामी सरकारसँग त्यही आग्रह गर्दैछौँ कि हामीलाई पनि केही मिलान गरेर दियोस्। दिने बित्तिकै हामी बनाउन दिन्छौँ। मोरङका प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाले 2068 सालमा स्थानीयहरूलाई रेलमार्ग निर्माणको लागि मुआब्जा दिएर जग्गा अधिग्रहण गर्ने निर्णय भएको बताए। तर कटहरी क्षेत्रका केही जग्गा धनीहरूले सरकारी मूल्याङ्कनमा जग्गा दिन नमानेपछि रेलमार्गको काम रोकिएको उनको भनाइ छ।
प्रमुख जिल्ला अधिकारी निरौलाले रेलमार्गको लागि अधिग्रहण गरेको 119 बिघा जग्गाका 565 धनीमध्ये 24 जनाले मुआब्जा बुझ्न बाँकी रहेको र मुआब्जा भुक्तानी नलिए पैसा बाँकी राखेर काम अघि बढाउने बताए। करिब 24 जना व्यक्तिहरूले मलाई लाग्छ 22 देखि 24 जना व्यक्तिहरूको चाहिँ त्यो चित्त नबुझाएर मूल्य निर्धारण गरेको प्रक्रियामा चाहिँ चित्त नबुझाएर उहाँहरूले पैसा लिनु भएको छैन र उहाँहरूले बेला बेलामा अवरोध गर्दै आउनु भएको छ। मुआब्जा भुक्तानी लिनुहुन्छ भने लिनुहुन्छ, लिनुहुन्न भने चाहिँ उहाँको पैसा बाँकी राखेर निर्माणका कामहरू र जग्गा प्राप्ति गर्ने कुराहरू जस्ता सबै लिइसकेका छौँ हामीले। उहाँहरूको सबै नाम हाम्रो उसमा आइसकेको अवस्था छ। त्यो जग्गा रेलमार्गबाट विराटनगर हुँदै कटहरीलाई जोडेपछि तेस्रो मुलुकबाट सामान आयातमा सजिलो हुने अपेक्षा पूरा नहुने अवस्थामा छ। न्युज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। पहिलो चरणमा काठमाडौँको कलङ्कीदेखि कोटेश्वरसम्मको चक्रपथ विस्तारको काम सकिएको धेरै भइसक्यो, तर बाँकी कलङ्कीदेखि धोबीखोला चाबेलसम्मको चक्रपथ विस्तारको काम सम्पन्न गर्न अलमल भएको छ। सुरुमा स्थान खाली गर्नुपर्ने अर्थात् साइट क्लियर नभएका कारण अड्किएको थियो, तर अहिले सडक विस्तारको जिम्मेवारी पाएको चिनिया पक्षले बेवास्ता गर्दा काम अलपत्र परेको छ। एक रिपोर्ट। सडक विभागले 1 वर्ष अगाडि नै दोस्रो चरणको चक्रपथ विस्तारका लागि 90% स्थान खाली गर्ने काम सम्पन्न गरिसकेको छ, तर साइट क्लियर गरेको 1 वर्ष बितिसक्दा पनि योजनाको निर्माण कार्यले गति लिन भने सकेको छैन। सडक विस्तारका लागि अर्थ मन्त्रालयले पनि बजेट विनियोजन गरेको छैन, न त निर्माण गर्ने चिनिया पक्षले नै चासो दिएको छ। काठमाडौँ चक्रपथ सडक विस्तार योजनाले कलङ्कीदेखि धोबीखोलाको गोपीकृष्ण हलसम्मको 11.6 किलोमिटर मध्ये अधिकांश स्थान खाली भइसक्दा पनि आवश्यक बजेटको अभाव छ। चिनिया पक्षले सडक विस्तारका लागि पत्र पठाइसक्दा समेत केही प्रतिक्रिया नदिएका कारण विस्तार कार्य सुरु गर्न नसकेको सडक विभागको भनाइ छ। तत्काल चाहिँ त्यही भएर 1 महिना अगाडि पनि हामीले चाइनिज पक्षले चिनिया पक्षलाई अब ल डिजाइन सुरु गरौँ भने चाहिँ प्रस्ताव अगाडि पठाएको छौँ। अर्थ मन्त्रालय हुँदै अगाडि प्रस्ताव गएको थियो। त्यसमा पनि अब चिनिया पक्षबाट रिप्रेजेन्टेटिभले भिजिट गर्दाखेरि कलङ्कीदेखि यो कलङ्की माराजन सेक्सनमध्ये सामाकुसीदेखि चाहिँ तपाईँको माराजनसम्मको चाहिँ सेक्सनमा चाहिँ दुईटैतिर चाहिँ पोलहरू चाहिँ इलेक्ट्रिक पोलहरू चाहिँ रहेर उहाँले चाहिँ यो साइट क्लियरेन्स भएको छैन भने चाहिँ उहाँले हामीलाई चिठी पनि लेख्नु भएको छ। योजनाले सडकको केन्द्रबिन्दुबाट दायाँ बायाँ दुवैतर्फ 31 मिटर भित्र परेका घर टहरा, घुम्ती, बिग्रिएका सवारी साधन, सडकमा जथाभावी राखिएका निर्माण सामग्री लगभग हटाउने कार्य सम्पन्न गरेको थियो। पहिलो चरणको सडक विस्तारमा करिब 5 अर्ब रुपैयाँ खर्च भएको थियो। दोस्रो चरणमा करिब 8 अर्ब लाग्ने अनुमान गरिएको छ। दोस्रो चरणको आयोजना करिब 30 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर स्थान खाली भएको 1 वर्ष पुगिसक्दा पनि विस्तार नहुँदा सर्वसाधारणले शास्ति पाएका छन्। दैनिक आवत जावत गर्ने सर्वसाधारणलाई छिटोभन्दा छिटो सडक विस्तारको काम सम्पन्न भएमा सहज हुनेछ। सबैले छिटो बनिदियोस् नै हुन्छ बाटो भन्ने कुरा त जसको लागि नै अब ट्रान्सपोर्टेसन जति छिटो भयो आफ्नो अफिसमा होस् या स्कुल सबैलाई छिटो टाइममा पुग्नुपर्छ भन्ने हुन्छ। त्यसै कारणले बाटो चाहिँ अब छिटै बनिदियोस् नै हुन्छ हामी सबैलाई। 27 किलोमिटर चक्रपथ मध्ये पहिलो चरणमा 10.39 किलोमिटर विस्तार सम्पन्न भइसकेको छ। दोस्रो चरणमा 11.6 किलोमिटर विस्तार गरेपछि 5 किलोमिटर जति सडक विस्तार गर्न बाँकी रहन्छ। तर दोस्रो चरणको विस्तार कार्य नै सुरु हुन नसक्दा तेस्रो चरणको विस्तार कार्य भने अलपत्र पर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम 48 अर्ब रुपैयाँ बराबरको ऋणमा डुबेको छ। सञ्चालक र कर्मचारी बीच विवाद कायम रहँदा निगमको भविष्य सङ्कटमा परेको छ। कुनै बेला नाफामा रहेको सरकारी स्वामित्वमा रहेको यो कम्पनी अहिले 10 अर्ब सञ्चित घाटामा छ। एक रिपोर्ट। विक्रम सम्वत 2015 मा स्थापना भएको तत्कालीन स्थायी नेपाल वायुसेवा निगम हाल नेपाल वायुसेवा निगमका रूपमा परिचित छ।
62 वर्षे लामो इतिहास बोकेको नेपालको एकमात्र सरकारी स्वामित्वमा रहेको वायु सेवा निगम अहिले घाटामा छ। 2045 सालमा नाफामा रहेको निगमसँग आफ्नै विमान 14 वटा थियो। अहिले 10 अर्ब सञ्चित घाटामा गएको निगम 48 अर्ब ऋण बोकेर उडिरहेको छ। अझ कोभिड संक्रमणले थला परेको निगमले करिब 8 महिना यता साउवा ब्याजको किस्ता समेत तिर्न सकेको छैन। जम्मा 6 वटा विमान सञ्चालनमा भए पनि यही अवस्थामा सञ्चालनमा रहे अबको 6 महिनाभित्र निगम नै बन्द हुने जोखिम रहेको छ। अहिले आन्तरिक प्रतिस्पर्धामा निगम पुछारमा त छ नै, निगमको संस्थागत र व्यवस्थापकीय सुधार नहुँदा अस्तित्व नै सङ्कटमा धकेलिएको छ। निगम सञ्चालक समितिले गत असार 14 गते पब्लिक कम्पनीमा रूपान्तरण गर्न प्रबन्धपत्र र नियमावली मसौदा गरी मन्त्रालयमा त पठायो, तर उक्त प्रस्ताव नै विवादित बन्यो। आश्चर्य त के छ भने एउटै कुराका लागि कर्मचारी र सञ्चालक समिति एकअर्कामा आरोप प्रत्यारोपमा उत्रिएका छन्। संस्थाको अस्तित्व जोगाउनका लागि भन्दै विगत 75 दिनदेखि कर्मचारीहरू आन्दोलन गरिरहेका छन् भने सञ्चालकहरू संस्था जोगाउनकै लागि पब्लिक कम्पनीमा रूपान्तरण गर्नुपर्ने अवस्था रहेको बताउँछन्। सञ्चालकहरूको यो तर्कमा कर्मचारीहरूको फरक मत छ। उनीहरूले अपारदर्शी रूपमा निजी कम्पनीसँग मिलेर निगमलाई बिक्री गर्न खोजिएको आरोप लगाएका छन्। शनिबारको दिन पारेर बोर्डको बैठक पारेर छापामार शैलीमा 48 घण्टामा एउटा संस्थालाई रूपान्तरण गरेमा 48 घण्टा कस्तो प्रमाणपत्र बन्छ? यो संस्था रातारात छापाछापी बनाइयो, त्यो निगमको हित विरुद्ध छ। हवाई माफियाहरूसँगको मिलेमतोमा यो संस्थालाई चाहिँ 100% सेयर चाहिँ निजी क्षेत्रलाई, विदेशी वायु सेवा सञ्चालकहरू र स्वदेशी वायु सेवा सञ्चालकहरूलाई दिने गरी जुन प्रबन्धपत्र कम्पनीमा रूपान्तरण गर्ने प्रबन्धपत्र बनाएको छ, यो चाहिँ राज्यको सम्पत्ति कौडीको भरमा बेच्न लागि हो र यो निजीकरण गरिनु हुँदैन भन्ने मुख्य मागका साथ हामी आन्दोलनमा छौँ। निगम महाप्रबन्धकको कार्यालयमा कर्मचारीहरूले ताला लगाएका छन्, जसका कारण महाप्रबन्धक डिम प्रसाद पौडेल विगत 2 महिनादेखि कार्यालय गएका छैनन्। उनी पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमै हाजिर गर्दै आएका छन्। राष्ट्रिय ध्वजावाहकको हैसियत कायम रहने गरी कम्पनी मोडेलमा मात्र लैजान खोजिएको तर कुनै निर्णय नभइसकेकाले अनावश्यक आन्दोलनको कुनै औचित्य नभएको महाप्रबन्धक पौडेलको भनाइ छ। यो केही पनि होइन, यो आन्दोलनमा कम्पनीमा लाने नलाने कुरा चाहिँ प्रमुख हुँदै होइन। यो आन्दोलन भनेको निगमलाई डुबाउने र निगममा बाहिर बसेर केही बाहिर बसेका मान्छेहरूले उचालिदिएको कारणले निगमका साथीहरूमा भ्रम सिर्जना गरेको मात्र। निगमलाई यथास्थितिमा सञ्चालन गर्न नसकिनेमा मन्त्रालय पनि जानकार छ, तर मन्त्रालयको कुर्सी खाली हुँदा कुनै पनि प्रक्रिया अघि बढेको छैन। निगमलाई पब्लिकमा लिने कुनै पनि निर्णय नभएको मन्त्रालयको स्पष्टोक्ति छ। यही कुरा कन्फ्युजन भयो भनेर मन्त्रालयले प्रेस रिलिज निकाल्यो। त्यसमा स्पष्ट भनेको छ कि मन्त्रालयको निजीकरण सम्बन्धमा कुनै धारणा पनि छैन, यो बारेमा सोचेको पनि छैन, कुनै एक्सर्साइज पनि भएको छैन भनेर स्पष्ट गरिसकेका छ मन्त्रालयले। राजनीतिक हस्तक्षेप चरम र व्यवस्थापन फितलो भएकै कारण निगम दलका कार्यकर्ताहरूको भर्ती केन्द्र बन्न पुगेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नालिस्ट उपेन्द्र साईको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। स्वास्थ्य मन्त्रालयले प्राणघातक रोग निपा भाइरस नेपालमा फैलन सक्ने चेतावनी दिएको छ, तर सरकारले भाइरस फैलिन नदिन वा पूर्ण सतर्कता अपनाउन सकेको छैन। मन्त्रालयले भारतमा यस प्रकारको भाइरसको संक्रमण देखिएकाले नेपालमा पनि फैलन सक्ने भन्दै सचेत रहन आग्रह गरेको छ। एक रिपोर्ट। विश्व स्वास्थ्य संगठनले निपाह भाइरसबाट सर्ने रोगलाई विश्वको 10 प्राणघातक रोग मध्ये एक मानेको छ। दक्षिणी छिमेकी राष्ट्र भारतमा यो रोगको संक्रमण देखिसकेकाले स्वास्थ्य मन्त्रालयले नेपालमा पनि यसको संक्रमणको सम्भावना रहेको भन्दै सचेत गराएको छ। हाम्रो क्षेत्र, हाम्रो यो बेल्ट नेपालको तराई विशेष गरी पश्चिम बङ्गाल बङ्गलादेशसम्मको बेल्टमा यो ब्याट पाइन्छ भनिन्छ र यो चाहिँ अलिकति प्राणघातक छ। यसको मृत्युदर चाहिँ संक्रमितमा 50 देखि 70-75% सम्म मृत्युदर छ भनिएको छ। अब त्यसै कारणले पहिलो कुरा चाहिँ बचावटकै उपायमा गर्नु पर्यो, ध्यान दिनु पर्यो र यसको डेफिनेट ट्रिटमेन्ट पनि छैन। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा अहिलेसम्म निपाह भाइरसका संक्रमित फेला परेका छैनन्। भारतको केरला राज्यमा केही दिनदेखि निपाह भाइरसको संक्रमण देखिएको छ। त्यही कारण नेपालमा पनि यो भाइरस संक्रमणको उच्च जोखिम रहेको हो। निपाह भाइरसको संक्रमण भए 45 देखि 75% मानिसको मृत्यु हुने जोखिम रहेको चिकित्सकहरू बताउँछन्।
70-72% चाहिँ मृत्यु दर भएको देखिन्छ संसारका विभिन्न ठाउँहरूमा हेर्दाखेरि। त्यसो भए हुनाले चाहिँ यो चाहिँ अत्यन्त उच्च मृत्यु दर भएको रोग हो। चाहिँ यो चाहिँ अलिकति यसलाई साँच्चीकै अब यो अब कतैतिर फैलियो भने यसलाई चाहिँ महामारी भन्न मिल्छ, किनभने 100 जनामा 70 जना मर्ने भनेपछि यो चाहिँ अत्यन्त खतरनाक रोग हो। हेर्नुहोस् कस्तो रोग हो निपाह? निपाह भाइरस जनावरबाट जनावर, जनावरबाट मानिस र मानिसबाट मानिसमा सर्ने गर्दछ। संक्रमण भएको चमेराबाट सुँगुर, गाई, गोरु जस्ता जनावर हुँदै मानिसमा सर्ने गर्दछ। यस्तै संक्रमित पशुको संसर्गमा आएको फलफुल प्रयोग गरेमा संक्रमित व्यक्तिको रगत, दिसा पिसाबसँग प्रत्यक्ष सम्पर्कमा आएमा पनि निपाह भाइरस सर्ने चिकित्सक बताउँछन्। निपाह भाइरसका लक्षण। निपाह भाइरसको लक्षणहरू ज्वरो आउने, रिङ्गटा लाग्ने, टाउको दुख्ने, मांसपेशी दुख्ने, वाकवाकी लाग्ने, श्वास प्रश्वासमा कठिनाई हुने र टन्सिलाइटिस देखिने गर्दछ। यो रोग बढी संक्रामक पनि हुने गरेकाले एक पशुबाट मानिस र मानिसबाट मानिसमा छिटो छिटो सर्ने गर्दछ। निपाह भाइरसबाट बच्ने उपाय। निपाह भाइरसबाट बच्नका लागि फलफुल राम्रोसँग पखालेर मात्र खाने, तरकारी सकेसम्म राम्रोसँग पकाएर खाने, गाई बस्तुको गोठ र फार्म सफा राख्ने, मासु काट्दा र पकाउँदा पन्जा र मासको प्रयोग गर्ने, सकेसम्म पानी उमालेर मात्र पिउने, बेला बेलामा साबुन पानीले हात धुने, भिडभाडमा जाँदा मास्क लगाउने सुझाव चिकित्सकको छ। कोरोना महामारीपछि अब प्राणघातक रोग मध्ये एक निपाह भाइरस संक्रमणको उच्च जोखिममा नेपाल रहेको भन्दै स्वास्थ्य मन्त्रालयले सतर्क रहन आग्रह गरेको छ। संक्रामक रोग नियन्त्रण रोकथाममा सरकारी तयारी फितलो रहेकाले पनि नागरिक आफै सचेत हुन आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। भोजपुर सदरमुकाम हरेक गल्ली चोक मोडहरूमा तारहरू लत्रिएका छन्। हरेक बिजुलीका पोलमा टेलिफोन, इन्टरनेट, बिजुलीका तारको भार छ। कयौं बिजुलीका पोलहरू पुराना भइसकेका छन्। अव्यवस्थित रूपमा यत्र तत्र झाङ्गिएका तारहरूले सदरमुकामलाई कुरूप बनाएको छ। ती गुजुल्टिएका तारका कारण कुनै बेला दुर्घटना निम्तिने हो भन्न सकिँदैन। एक रिपोर्ट। अव्यवस्थित तारका कारण सदरमुकाम संवेदनशील बने पनि सरकारवाला निकायले चासो नदिँदा जोखिम बढेको छ। बैंक रोड, डाँडागाउँ, चारभन्ज्याङ, पानीट्याङ्की लगायतका मुख्य स्थानमा जोखिमपूर्ण अवस्थामा बिजुली, इन्टरनेट र टेलिफोनका तारहरू भेटिन्छन्। तार व्यवस्थापनमा ध्यान नपुर्याउँदा सम्भावित दुर्घटनाको जोखिम मोल्नुपर्ने स्थिति छ। विशेष गरी भूकम्प, आगलागी, हावाहुरी जस्ता प्राकृतिक विपदमा झनै जोखिम हुने गरेको छ। साँघुरिएको बजार क्षेत्रका सडकमा टाँगिएका होचा तारहरू ठूला मालवाहक सवारी साधनले चुनाउने, बिगार्ने हुँदा लाइन सर्ट हुने जोखिम उत्तिकै मात्रामा रहेको स्थानीयको भनाइ छ। सदरमुकाम आसपासको क्षेत्रमा, गल्लीमा, बाटाहरूमा चाहिँ जुन यो विद्युतका तारहरू, यो टेलिफोनको तारहरू, नेटका तारहरू र घरमा लगिएका चाहिँ यो बिजुलीका जुन तारहरू छन्, यसले चाहिँ जुनसुकै बेला पनि ठुलै दुर्घटना निम्त्याउन सकिने अवस्था देख्दछु। यसले चाहिँ जस्तो आगलागी, त्यस्तै गरी चाहिँ अब मानवीय क्षति हुन सक्ने करेन्टका कुराहरू र एकदमै यो चाहिँ यसलाई व्यवस्थित गर्नको लागि, सम्भावित चाहिँ जोखिमबाट मुक्त गर्नको लागि र व्यवस्थित गर्नको लागि चाहिँ सम्बन्धित सरोकारवालाहरूले एकदमै व्यवस्था गरिराखेको अवस्था छ र सम्बन्धित सरोकारवालाहरूले चाहिँ यसको चाँडै व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखिन्छ। यता स्थानीयबाट तार व्यवस्थापनमा चासो नदिएको प्राधिकरणले जनाएको छ। बजारका विद्युत विस्तार लाइनहरू अन्य इन्टरनेट कम्पनी र नेपाल टेलिकमले एकै स्थानमा तार व्यवस्थापन गर्दा यो समस्या आएको नेपाल विद्युत प्राधिकरण भोजपुर वितरण केन्द्रका निमित्त प्रमुख कमलेश कुमार यादवले बताए। व्यवस्थित भन्दा उहाँहरूको अब पोलको अलिक हाइट मेन्टेन गरेर तान्नु पर्ने हो। तिनीहरूले त्यो क्राइटेरिया पुर्याउँदैनन्, जथाभावी तानेकै हुन्छ। तार व्यवस्थापनमा सम्बन्धित निकायकै व्यवस्थाका कारण जोखिम धेरै भएको हो। विद्युत प्राधिकरणका कर्मचारीलाई पनि कुन सेवाग्राहीको कुन तार हो भन्ने पनि छुट्याउन मुस्किल हुने गरेको छ। टेलिफोनमा समस्या आउँदा प्राविधिकलाई पनि काम गर्न समस्या हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट प्रमित राईको रिपोर्ट। अब बिजनेस न्यूज। सोमबार शेयर बजारको परिसूचक नेप्से झिनो अङ्कले बढेको छ।
0.27 अङ्कले बढ्दा धेरैजसो कम्पनीको मूल्य भने घटेको छ। सोमबार 76 कम्पनीको मूल्य मात्र बढ्यो भने 102 कम्पनीको मूल्य घटेको हो। 7 कम्पनीको मूल्य भने स्थिर रहेको छ। सोमबारको कारोबारपछि नेप्से परिसूचक 2947 अङ्क कायम भएको छ। सोमबार रकम कारोबारको तुलनामा सामान्य घटेको छ। आइतबार 9 अर्ब 44 करोडको कारोबार भएकोमा सोमबार 9 अर्ब 29 करोडमा सीमित भएको छ। सोमबार बैंकिङ 16 अङ्क, विकास बैंक 4 अङ्क, फाइनान्स 2 अङ्क, होटल तथा पर्यटन 4 अङ्क, जीवन बीमा 85 अङ्क, निर्जीवन बीमा 198 अङ्क र व्यापार समूह 29 अङ्कले बढेका छन् भने अन्य 8 अङ्क, लघुवित्त 21 अङ्क, उत्पादन 93 अङ्क र जलविद्युत समूह 90 अङ्कले घटेको हो। तीन समूहको मूल्य भने 10% वृद्धि भएको छ। अजोड इन्सुरेन्स, मनोकामना स्मार्ट लघुवित्त र सानिमा लाइफ इन्सुरेन्स कम्पनीको मूल्य 10% बढेको हो। कारोबारको आधारमा अरुण भ्याली हाइड्रो पावर सबैभन्दा अगाडि छ। सो कम्पनीको 61 करोड रुपियाँको कारोबार भएको छ। नेपाल स्टिल रोलिङ मिल्स एसोसिएसनले सरकारको नीति विभेदकारी भएको बताएको छ। सोमबार पत्रकार सम्मेलन गर्दै संघले सरकारले डन्डी सम्बन्धी ल्याएको नीतिले केही उद्योग मात्र लाभान्वित हुने र बाँकी उद्योग घाटामा जाने बताएको हो। उद्योगीहरूले डन्डीमा बढाएको कर फिर्ता गर्न माग गरेका छन्। हालै सरकारले अध्यादेश मार्फत ल्याइएको बजेटमा फलामे छड उत्पादन गर्ने र सोमा मिसाउन चाहने कच्चा पदार्थ आयात गर्दा भन्सार र अन्तरशुल्क मूल्य प्रतिशत लाग्ने व्यवस्था गरेको छ। हालै सरकारले अध्यादेश मार्फत ल्याएको बजेटमा फलामे छड उत्पादन गर्ने र सोमा मिसाउन चाहने कच्चा पदार्थ आयात गर्दा भन्सार र अन्तरशुल्क 0% लाग्ने व्यवस्था गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षको संशोधित बजेट मार्फत फलामजन्य सामग्रीको कर बढाएका छन्। बजेटमा बिलेट आयात गर्दा 4.75% भन्सार कर लाग्ने उल्लेख छ। बजेटमा बिलेट आयात गर्दा 4.75% भन्सार कर लाग्ने उल्लेख छ। यस अघि आयात हुने बिलेटमा प्रति मेट्रिक टन 1650 रुपियाँ अन्तरशुल्क लाग्दै आएकोमा यसमा वृद्धि गरी प्रति मेट्रिक टन 2500 रुपियाँ अन्तरशुल्क लगाएको छ, जसबाट उद्योग घाटामा भएको भन्दै उद्योगीहरूले डन्डीमा बढाएको कर फिर्ता गर्न माग गरेका हुन्। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। आइसिसी विश्वकप क्रिकेट लिग 2 त्रिकोणात्मक श्रृङ्खला अन्तर्गतको खेलमा अमेरिकाले नेपाललाई 231 रनको विजय लक्ष्य दिएको छ। ओमानको अल अमिरात क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ रोजेको अमेरिकाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 230 रन बनायो। अमेरिकाका लागि विकेट किपर मोनाङ पटेलले सर्वाधिक 100 रनको पारी खेले। 9 चौका र 1 छक्काको मद्दतले उनले शतक बनाए। यस्तै निसर्ग पटेलले 21 तथा सुशान्त मोदानी र कसरमा गोरले 16 रन बनाए। नेपालका लागि विक्रम शोभ, सन्दीप लामिछाने र सुसन भारीले 2-2 विकेट लिए। कुशल मल्लले 1 विकेट लिए। नेपाल अहिले ब्याटिङमा उत्रिएको छ। यसअघि नेपाल र अमेरिका बीच सन् 2020 को फेब्रुअरीमा किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा प्रतिस्पर्धा भएको थियो, जसमा दुवै खेलमा अमेरिका पराजित भएको थियो। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालसहित ओमान, स्कटल्यान्ड, नामिबिया, अमेरिका, पपुवा न्युगिनी र संयुक्त अरब इमिरेट्स युएई गरी 7 राष्ट्रबीच खेल भइरहेको छ। 7 राष्ट्रले सन् 2023 सम्म प्रतिस्पर्धा गर्नेछन्। शीर्ष 3 टोली सन् 2023 मा भारतमा हुने 1 दिवसीय विश्वकपका लागि ग्लोबल छनौटमा सोझै स्थान बनाउनेछन्। उज्बेकिस्तान जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई विदाय गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार महिला टोलीलाई विदाय गरेको हो। एफसी महिला एसियन कप 2020 छनौट प्रतियोगिताका लागि नेपाली टोली उज्बेकिस्तान जान लागेको हो। नेपाली टोली टर्कीको इस्तानबुल हुँदै उज्बेकिस्तान पुग्नेछ। विदाय कार्यक्रममा एन्फा अध्यक्ष कर्मा सेरिङ शेर्पाले नेपाली टिमले 100% नतिजा निकाल्ने विश्वास व्यक्त गर्नुभयो। त्यो फ्रेन्डली म्याचले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ खेलाडी बहिनीहरूमा अलिकति कन्फिडेन्स लेभल बढेको पनि मैले अनुभव गरेको छु।
बङ्गलादेशसँग भएको मैत्रीपूर्ण खेलले खेलाडीहरूमा मनोबल बढेको उहाँको भनाइ छ। यस्तै राष्ट्रिय महिला फुटबल टोलीका कप्तान रेणुका नगरकोटीले नयाँ खेलाडी सहितको टिम उच्च मनोबलका साथ मैदानमा उत्रिने बताउनुभयो। उनीहरूलाई पनि बिस्तारै बानी पर्दैछ, बिस्तारै अब टिमसँग घुलमिल भएपछि कसरी खेल्ने कसरी गर्ने उनीहरूलाई थाहा हुन्छ। उज्बेकिस्तानको जिआर स्टेडियममा हुने छनौटमा नेपाल समूह 1 मा रहेको छ। नेपालको समूहमा फिलिपिन्स र हङकङ रहेका छन्। नेपालले फिलिपिन्ससँग खेल्दै छनौटको सुरुवात गर्नेछ। समूहको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कप खेल्नेछ। एसियन कप जनवरी 20 देखि फेब्रुअरी 6 सम्म हुनेछ। अब वेदर अपडेट। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एमाले सहभागी नभएपछि संसदको अवरोध हटाउने विषयमा बोलाइएको संसदीय बैठक निष्कर्षविहीन। एमालेलाई संवादमा ल्याउन पूर्ण बैठक डाक्न सभामुखलाई सुझाव। बन्दीबाट मुक्त गराउनको निम्ति प्रतिपक्ष उपस्थित हुनै पर्छ, त्यो विधि प्रक्रियाले बताउँछ। एमाले सांसदको अवरोधकै बीच राष्ट्रिय सभाबाट लोकसेवा आयोग विधेयक पारित। प्रतिनिधि सभाको विषयलाई प्रवेश नगराउन अध्यक्ष तिमल सिन्हाको आग्रह। जे विषय उठेको छ राष्ट्रिय सभामा त्यसलाई प्रवेश नगराउँ। डडेलधुरामा बलपूर्वक अधिवेशन गरिएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको आपत्ति। पुनः अधिवेशन गर्न माग, महाधिवेशन प्रभावित नपार्न चेतावनी। पछिल्लो 24 घण्टामा 1486 जना नयाँ संक्रमित भेटिए। संक्रमण घटे पनि जोखिम कायमै रहेको स्वास्थ्य विज्ञहरूको चेतावनी। र आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत अमेरिका र नेपाल बीच खेल जारी। अमेरिकाले नेपाललाई दियो 231 रनको विजय लक्ष्य। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीको लागि हामीले सोधेको प्रश्न, संघीय संसदको बैठक अवरोध गरेर नेकपा एमाले गरेको प्रदर्शनलाई संसदीय मर्यादा प्रतिकूल होइन र यो हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसन मार्फत। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।